रेडियो कांतिपुर रेडियो राष्ट्र को। सत्तारूढ़ नेकपामा साढ़े दुई वर्ष यता कायम विवादका कारण मुलुकको प्राथमिकता ओझेलमा सचिवालय बैठक बोलाउने विषयमा अध्यक्ष ओलीद्वारा परामर्श सुरु। नेपालमा पछिल्लो 24 घण्टामा 2817 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमणबाट मृत्यु हुनेको संख्या 1100 नाग्यो। विदेशमा अलपत्र परेका नेपालीको उद्धार सकिएको निष्कर्ष सहित उद्धार उडान बन्द गर्न सरकारलाई सीसीएमसीको सिफारिस। लुम्बिनी प्रदेशको राजधानी दाङको देउखुरीको राप्ती उपत्यका तोकियासँगै सो क्षेत्रमा राजधानीका लागि सम्भावित संरचनाको अध्ययन सुरु। प्रदेश सभाको हिउँदे अधिवेशन नै देउखुरीबाट सञ्चालन गर्ने सरकारको योजना। अमेरिकालाई जातीय रङका आधारमा भन्दा पनि एकताबद्ध बनाएर लैजाने जो बाइडेनको प्रतिबद्धता। पहिलो महिला उपराष्ट्रपतिको इतिहास बनाएकी ह्यारिस भन्छिन्, म अन्तिम महिला उपराष्ट्रपति भने होइन। र सरकारको प्रतिबन्धका बावजुद बाह्रको कलैयामा क्रिकेट प्रतियोगिता सञ्चालनमा, वीरगञ्ज 11 त्रिकोणात्मक प्रतियोगिताको फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म पार्वता। समाचार अब विस्तारमा। सचिवालयका बहुमत सदस्यले लिखित आग्रह गरेपछि नेकपाका अध्यक्ष केपी शर्मा ओलीले सचिवालय बैठक बोलाउने गृह कार्य थाल्नुभएको छ। आन्तरिक विवाद उत्कर्षमा पुगेका बेला अर्का अध्यक्ष पुष्पकमल दाहालसहित सचिवालयका 5 सदस्यले बैठक आह्वान गर्न माग गर्दै लिखित पत्र बुझाएपछि ओलीमाथि दबाव बढेको थियो। सचिवालय बैठक आह्वान गर्ने तयारी स्वरूप अध्यक्ष ओलीले आज वरिष्ठ नेता माधव कुमार नेपालसँग छलफल गर्नुभएको छ। वरिष्ठ नेता नेपाललाई प्रधानमन्त्री ओलीले संवादका लागि बालुवाटार बोलाउनु भएको थियो। छलफलमा नेता नेपालले आफू निकट मानिने नेताहरू भीम रावल, सुरेन्द्र पाण्डे र रघुजी पन्तलाई पनि लिएर जानुभएको थियो। ओली पक्षीय नेताहरूले भने कार्यकारी अध्यक्ष दाहालले पहिलो नम्बरमा हस्ताक्षर गरेर सचिवालय बैठक बोलाउन माग गर्नु हास्यास्पद भएको टिप्पणी गरेका छन्। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सत्तारूढ़ दल नेकपामा पटक पटक विभिन्न विषयमा हुने गरेको विवाद पछिल्लो समय सचिवालय बैठक बोलाउने विषयमा केन्द्रित भएको छ। 9 सदस्यीय सचिवालयका 5 नेताले बैठक बोलाउन लिखित पत्र अध्यक्ष केपी शर्मा ओलीलाई बुझाइसकेका छन्। अर्का अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वमा 5 नेताले बैठक आह्वानको माग गरे पनि ओलीले आफू अल्पमतमा पर्ने भएले हुन सक्छ सचिवालय बैठक बोलाउन आनाकानी गर्दै आउनु भएको छ र भन्नुहुन्छ पार्टीभित्र केही शक्ति अस्थिरता निम्ताउन लागि परेका छन्। प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओली पार्टीभित्रैका नेतालाई कटाक्ष गर्दै तत्कालीन एमाले र माओवादी बीच 2075 साल जेठ 3 गते एकता घोषणा भए पनि त्यस यता कार्यकर्ता मात्र होइन नेताहरूले समेत एकताको महसुस गर्न पाएका छैनन्। एकता घोषणा हुने दिन नै ब्यानरको विषयलाई लिएर ठुलै विवाद हुँदा कार्यकर्ता थाम्न दौदौ परेको थियो। त्यस यताको 2.5 वर्षमा पनि नेकपाले न त आफू एक भएको प्रस्ट्याउन सक्यो न त कार्यकर्ताको मन नै जित्न सक्यो। नेतृत्व नै एकअर्का बीच आरोप प्रत्यारोपमा उत्रिएपछि त्यसको असर तल्लो तहका कार्यकर्तामा पर्नु अस्वाभाविक होइन। नेकपा नेत्री अष्टलक्ष्मी शाक्य नेतृत्वको अकर्मण्यताका कारण नेकपा यो स्थितिमा आइपुगेको तर्क गर्छिन्। सरकारलाई कसरी अगाडि बढाउने, पार्टीलाई कसरी अगाडि बढाउने भन्ने बारेमा चाहिँ पहल दिनुपर्ने अध्यक्ष केपी कमरेड, उहाँले चाहिँ यो सम्पूर्ण केही पनि नगरेको हुनाले चाहिँ पार्टी ठप्प जस्तो पनि भयो, सत्ता पनि सरकारबाट पनि प्रभावकारी काम गर्न सकेन। नेकपामा एक व्यक्ति एक पद बारे लामै बहस भएको थियो। ओलीले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पद ओगटेको भन्दै नेकपाका नेता कोठे बैठकमा असन्तुष्टि पोख्दै थिए। तर गत असारमा बसेको स्थायी कमिटी बैठकमा नेताहरू खुलेरै ओलीको राजीनामाको विषयमा केन्द्रित भए। मार्क्सवाद, लेनिनवाद र माओवादको सिद्धान्तलाई
आत्मसात गर्दै आएको तत्कालीन माओवादी र जनताको बहुदलीय जनवाद जब जलाई आत्मसात गर्दै आएको तत्कालीन एमाले बाहिरी रूपमा एक भएको त देखाए तर 2.5 वर्ष बित्दा समेत आत्मादेखि एक हुन नसकेको शीर्ष नेतादेखि कार्यकर्ता बीचको वाक युद्धले प्रस्ट्याउँछ। पार्टी भित्रको आन्तरिक सर्कुलर बिग्रनुमा नेता गंगालाल तुलाधर पनि अध्यक्ष ओलीलाई नै दोषी देखाउँछन्। उहाँको दम्भ घमण्ड यति सम्म चाहिँ बढेर गएको छ कि आफू बाहेक उहाँले अरूलाई कसैलाई पनि बुद्धिमान देख्दै देख्नुहुन्न, आफू बाहेक अरू कसैलाई पनि विशेषज्ञ देख्दै देख्नुहुन्न, आफू बाहेक अरूलाई सबैलाई चाहिँ नजरअन्दाज गर्नुहुन्छ। एउटा पार्टीमा 2 अध्यक्षको व्यवस्था नै गर्नुहुन्न, त्यो हामीले त्यो गरिसक्यौँ। गरिसके पछाडि चाहिँ त एउटा शक्ति सन्तुलनकै तरिकाबाट अगाडि बढ्नुको विकल्प थिएन। नेकपा र उसको नेतृत्वका लागि नीति, उद्देश्य र गन्तव्य तय छन्, तर नेतृत्व लिएपछि आफू अघि बढेको बाटो र गन्तव्य भने तय हुन नसक्दा आलोचित हुनु पनि अस्वाभाविक पक्कै होइन। नेतृत्व कुहिरोमा रुमलिएको काग जस्तो भयो भने ब्रेक फेल भएको गाडी जस्तै पार्टी पनि दुर्घटनामा पर्ने निश्चित छ। नेता छविलाल विश्वकर्मा पार्टी एकता प्रक्रिया सुरु हुँदादेखि अहिलेसम्म भएका सहमतिलाई कार्यान्वयन गर्ने हो भने दुर्घटनाबाट बच्न सक्ने तर्क गर्छन्। पहिलो कुरा त दुवैजना अध्यक्षहरूको बीचमा हुने संवाद, हुने सहमति, यो मुख्य विषय। त्यो भन्दा बाहिर गएर नेतृत्वले निकास दिन सक्ने अवस्था मैले देख्दिन। अरू कमिटीका नेताहरूको सबैको सुझावलाई आधार मान्ने कुरा स्वाभाविक छँदैछ। 2/3 बहुमत प्राप्त कंग्रेसको उबेलाको सरकार आन्तरिक किचोलोका कारण ढलेपछि उत्पन्न राजनीतिक जटिलता बारे वर्तमान नेकपा नेतृत्व राम्रै जानकार छ। तर पनि आन्तरिक किचलो अन्त्यका लागि भन्दा सहज बहुमतलाई अल्पमतमा धकेल्न उद्धत देखिन्छ। एकले अर्कोलाई अवज्ञा गर्ने तथा नेतृत्वमा आफू नै अब्बल र वरिष्ठ भन्ने सोचका कारण नेकपा ठूलो दुर्घटनाको मुखैमा छ। सहयोगीहरूको गलत सल्लाहबाट छोपिएको दुधको दुध पानीको पानी हेर्ने नेकपा नेतृत्वको नजर जहिले खोलिन्छ तब मुलुकले समृद्धिको बाटो पहिल्याउनेछ। होइन भने कुर्सी मोहर नेतृत्वमा देखिएको जुङ्गाको लडाईले पार्टी, बहुमत र सरकारको स्थायित्व प्रति जनताको भ्रम फेरि टुट्नेछ। रेडियो कान्तिपुरका लागि बासु खड्का। कान्तिपुर सविस्तार। अन्तिम समयमा आएर नेपाली कङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठक पुनः सारेको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा भोलि दिउँसो 1 बजे बस्ने गरी तय भएको बैठक आगामी बिहिबारका लागि सारिएको हो। कङ्ग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बैठक आगामी बिहिबार दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको बताउनुभयो। बैठक सार्नुको स्पष्ट कारण भने कङ्ग्रेसले खुलाएको छैन, तर आन्तरिक विवाद समाधान नभएकोले थप समय लिएको एक नेताले बताए। 14 महाधिवेशनको कार्यतालिका, क्रियाशील सदस्यताको वितरण लगायत विषयमा संस्थापन र इतर समूहबीच विवाद छ। सभापति शेरबहादुर देउवाले विभिन्न विभाग गठन र क्रियाशील सदस्यता वितरण तथा नवीकरणमा एकलौटी गरेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले विरोध जनाएको छ। यी विषयमा सभापति देउवाले पदाधिकारी र पूर्व पदाधिकारीहरूसँग पटक पटक छलफल गरे पनि सहमति हुन सकेको छैन। नेपालमा पछिल्लो 24 घण्टामा 2,817 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1,651 पुरुष र 1,166 जना महिलामा संक्रमण देखिएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 194,453 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1,533 कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 1,294, ललितपुरमा 162 र भक्तपुरमा 77 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको कोरोना ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा कोरोनामुक्त भएर 2,812 जना डिस्चार्ज भएको जानकारी दिनुभयो। यो सँगै नेपालमा हालसम्म कोरोनामुक्त हुनेको संख्या 157,926 पुगेको छ। यो कुल संक्रमितको 81.1% हो। सक्रिय संक्रमितको संख्या 35,419 रहेको डाक्टर गौतमले बताउनुभयो। आइसियुमा 398 र भेन्टिलेटरमा 82 जनाको उपचार भइरहेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 21 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,108 पुगेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। COVID-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC कोरोनाका कारण विदेशमा अलपत्र परेका नेपालीहरूको उद्धार सकिएको निष्कर्ष निकालेको छ। हालसम्म 1,36,216 जनाको उद्धार भएको भन्दै CCMC उद्धार उडान बन्द गर्न सरकारलाई
सिफारिस पनि गरेको छ। कुनै देशबाट पुनः उद्धार गरी ल्याउनु पर्ने अवस्थामा नियमित उडानबाट नै ल्याउने व्यवस्था मिलाउनु पर्ने सिसिएमसीको ठहर छ। विभिन्न देशमा रहेका नेपाली कूटनीतिक नियोगहरूले समेत उद्धारको काम लगभग सकिएको जानकारी सिसिएमसीलाई गराएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले जानकारी दिनुभयो। सिसिएमसी बैठकले सीमा नाका हुँदै नेपाल भित्रिन बैतडीको झुलाघाट नाका सुरु गर्ने निर्णय पनि गरेको छ। यसै गरी केवलकार जङ्गल सफारी र साहसिक पर्यटनका क्षेत्र खुला गर्न पनि सरकारलाई सिफारिस गरिएको सचिव गुरागाईले जानकारी दिनुभयो। कूटनीतिक नियोगका कर्मचारीका परिवारलाई पनि नेपाल आउन दिने निर्णय गर्न मन्त्री परिषदलाई सिसिएमसीले सिफारिस गरेको छ। यस्तै सिसिएमसीले होम आइसोलेसनमा रहेका कोरोना संक्रमितको संख्या धेरै रहेकोले स्थानीय तहका वडाहरूबाट स्वास्थ्य परामर्श दिन स्वास्थ्य कर्मीहरूलाई आग्रह गरेको छ। लुम्बिनी प्रदेशको राजधानी दाङको देखुरीको राप्ती उपत्यका तोकेसँगै सो क्षेत्रमा राजधानीका लागि सम्भावित संरचनाको अध्ययन सुरु भएको छ। हिउँदे अधिवेशन देउखिरीबाट सञ्चालन गर्ने उद्देश्यले सम्भावित संरचनाको अध्ययन अवलोकन थालिएको हो। सभामुख पूर्ण घरती, उपसभामुख कृष्ण थारू, आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसी लगायत सांसद र स्थानीय तहका जनप्रतिनिधिको टोलीले देउखुरीका विभिन्न ठाउँको अध्ययन अवलोकन सम्पन्न गरेको छ। राप्ती गाउँपालिका स्थित राप्ती प्राविधिक शिक्षालयमा प्रदेश सभाको बैठकका लागि उपयुक्त संरचना रहेको सो टोलीको निष्कर्ष छ। राप्ती प्राविधिक शिक्षालयलाई प्रदेश सभा बैठकका लागि उपयोग गर्न सकिने बारे कार्यपालिका बैठकमा छलफल भएको राप्ती गाउँपालिका अध्यक्ष अनुमानन्द सुवेदीले बताउनुभयो। प्रदेश सभा सञ्चालनका लागि प्राविधिक शिक्षालयलाई व्यवस्थापन गर्न प्रदेश स्तरमा छलफल भइरहेकाले शिक्षालयको पठन पाठनको वैकल्पिक व्यवस्थाबारे पनि छलफल गरेको उहाँले बताउनुभयो। राप्ती प्राविधिक शिक्षालयका प्रधानाध्यापक मोतीलाल चौधरीले भने शिक्षालयमा प्रदेश सभा बैठक सञ्चालनबारे अहिलेसम्म आधिकारिक जानकारी नआएको बताउनुभयो। अरू ठाउँमा गएर पठन पाठन सञ्चालन गर्न धेरै नै समय लाग्ने उहाँको भनाइ छ। हाल शिक्षालयमा 896 विद्यार्थी अध्ययनरत रहेको र मङ्सिरदेखि परीक्षा चलाउने तयारी शिक्षालयको छ। विराटनगरमा रहेका विभिन्न सङ्घ संस्थाले छठ पर्व मनाउन पाउनुपर्ने माग गरेका छन्। विराटनगरसहित मोरङ जिल्लामा कोरोना संक्रमण दर उच्च रहेपछि स्थानीय प्रशासनले नदी तलाउमा छठ पर्व मनाउन प्रतिबन्ध लगाएका थिए। विराटनगरमा आज पत्रकार सम्मेलन गरी उनीहरूले स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाएर सुरक्षित तरिकाले नदी तलाउमै गएर अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व मनाउन दिन स्थानीय प्रशासनसँग माग गरे। नदी पोखरी र तलाउमा छठ पर्व मनाउने कार्यमा जबरजस्ती रोक लगाइएमा सांस्कृतिक अतिक्रमण हुने र त्यसको विरोधमा उत्रिन बाध्य हुने स्थिति निर्माण नगरिदिन छठ पर्व समारोह समितिले स्थानीय प्रशासनलाई आग्रह पनि गरेको छ। विगतमा झैँ यो वर्ष टेन्ट लगाएर घाट सजाउने, सांस्कृतिक कार्यक्रम गर्ने र रातभरि घाटमा जागराम बस्ने अवस्था नभएको बारे आफूहरू जानकार रहेको बताउँदै हिन्दू परिषद मोरङका अध्यक्ष कैलाश मण्डलले नदीमा छठ पर्व मनाउन जाने प्रत्येक व्यक्तिले मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, एक परिवारको घाटमा अर्को परिवारका सदस्य नजाने मापदण्ड तयार भएको जानकारी दिनुभयो। मोरङका प्रमुख जिल्ला अधिकारी कोशहरि निरौलाले विराटनगर महानगर लगायत जिल्लाभरि कोरोना संक्रमण दैनिक बढिरहेकाले सुरक्षित तरिकाले सामूहिक भेला र भिडभाड नगरी घर घरमै पर्व मनाउन आग्रह गरेको बताउनुभयो। स्थानीय प्रशासनले दोलखाको मुख्य पर्यटकीय क्षेत्र कालिन्चोक भगवतीको दर्शन गर्न र घुमघामका लागि प्रतिबन्ध लगाएको छ। लामो समयपछि कालिन्चोकमा आन्तरिक पर्यटक चहल पहल बढीसँगै स्थानीय होटल व्यवसाय उत्साहित भएका बेला कालिन्चोक क्षेत्र घुम्न र दर्शन गर्न प्रतिबन्ध लगाएको हो। जिल्ला सङ्कट व्यवस्थापन समितिले कालिन्चोक मन्दिर दर्शनमा रोक लगाएपछि पर्यटन व्यवसायले असन्तुष्टि जनाएका छन्। सो क्षेत्रमा पर्यटकको भिड बढ्न थालेको भन्दै संक्रमण फैलिन नदिन प्रतिबन्ध लगाइएको दोलखाका प्रमुख जिल्लाधिकारी रमेश प्रसाद शिवाकोटीले जानकारी दिनुभयो। यस्तै गौरीशङ्कर गाउँपालिकामा रहेको छो रोल्पा हिमताल र रोल्बालिङ उपत्यका पर्यटक प्रवेशमा समेत स्थानीय तहले रोक लगाएको छ। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसन अन्तर्गत दक्षिण सुडानमा खटिएको नेपाली सेनाको टोली परिवर्तन भएको छ। हाल दक्षिण सुडानमा तैनात तारादल गन 6 डफाको टोलीलाई बदली गर्न आज गोरखबहादुर गन 7 डफाको टोली त्यहाँ पुगेको हो। 213 सो टोलीको नेतृत्व प्रमुख सेनानी सुशील प्याकुरेलले गर्नुभएको छ र सोही उडानबाट सेनानी दीपक अर्यालको कमान्डमा रहेको 211 टोली त्यहाँबाट फिर्ता भएको छ। सो टोली भोलि बिहान काठमाडौँ आइपुग्नेछ। कोभिड-19 महामारीका
बावजूद शान्ति स्थापना कार्यलाई निरन्तरता दिने नीति अनुरूप गरिएको यो अदली बदलीमा सम्पूर्ण सुरक्षा सतर्कता तथा प्रोटोकलको पालना गरिएको सैनिक प्रवक्ता सन्तोष वल्लभ पौडेलले जानकारी दिनुभयो। गण्डकी प्रदेशका 11 जिल्लामा ट्राफिक प्रहरीले चालकसँग 1 मिनट कार्यक्रम सुरु गरेको छ। COVID-19 कारण लामो समयको लकडाउन अन्त्य भएपछि ट्राफिक प्रहरीले सम्भावित सवारी दुर्घटना न्यूनीकरणका लागि सो कार्यक्रम सुरु गरेको हो। कार्यक्रम 1 महिनासम्म जारी रहने गण्डकी प्रदेश प्रहरीले जनाएको छ। 1 मिनटको अवधिमा प्रहरीले सवारी चालकलाई नमस्कार गर्दै मास्कको अनिवार्य प्रयोग, सिट बेल्ट, मोटरसाइकल चालकलाई हेलमेट र हेलमेटको फिता अनिवार्य लगाउन आग्रह गर्ने गरेको छ। अब केही समाचार संक्षेपमा। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय मातहतको भूमि सम्बन्धी समस्या समाधान आयोगले भूमिहीन दलित र सुकुम्बासी पहिचान तथा प्रमाणीकरणको आधार र मापदण्ड तय गरेको छ। COVID-19 संक्रमण बढेपछि गोर्खा नगरपालिकाले आगामी शुक्रबारसम्मका लागि अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने भएको छ। कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि सो कदम चालिएको नगरपालिकाको दावी छ। स्याङ्जामा रहेको कालीगण्डकी ए जलविद्युत परियोजनाले आफ्नै ड्याममा करिब 4 लाख माछाका भुरा छाडेको छ। माझी समुदायको आय आर्जन, जीवनस्तर अभिवृद्धिमा सहयोग पुर्याउन र वातावरणीय सन्तुलन कायम गर्ने भन्दै परियोजनाले 3,82,500 माछाका भुरा छोडेको हो। कञ्चनपुर प्रहरीले पेस्तोल सहित बेतकोट नगरपालिकाका पारसमणि जोशी र केदार विष्ट तथा कृष्णपुर नगरपालिकाका दीपक भट्टलाई पक्राउ गरेको छ। पूर्व सांसद बीरबहादुर लामाको 70 वर्षको उमेरमा निधन भएको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 4 फाखेल स्थायी घर भएका सांसद लामा 2 वर्षदेखि उच्च रक्तचाप र मधुमेह रोगबाट पीडित हुनुहुन्थ्यो। र बुटवल स्थित शिवनगर सामुदायिक वनलाई व्यवस्थापन गरी पर्यावरणीय उद्यान तथा एवं धार्मिक पर्यटन केन्द्र बनाउन थालिएको छ। बुटवल उपमहानगरपालिकाले सो सामुदायिक वनमा गौ संरक्षण केन्द्र सहितको उद्यान निर्माण गर्ने भएको हो। कान्तिपुर डायरीमा अब बर्दिया डायरीको पालो। बर्दिया डायरीबाट कमल पन्थीको नमस्कार। 1 वर्ष यता बर्दियामा नरबची बाघले आतंक बताउन थालेपछि मध्यवर्ती क्षेत्रका बासिन्दा त्रसित भएका छन्। तर साधारण मात्र नभई नेपाल भारत सिमानामा तैनात 14 प्रहरीलाई पनि बाघको चुनौती थपिएको छ। मधुबन र राजापुर नगरपालिका स्थित नेपाल भारत सीमामा तैनात 14 प्रहरी बलले एक्लै ड्युटी गर्न 10-12 जनाको समूहमा टोली बनाई सीमामा गस्ती गर्छन्। दिनहुँ बाघको आक्रमण बढ्न थालेपछि सुरक्षा निकायलाई तनाखो भई सर्वसाधारणको जीव ज्यानको सुरक्षा गर्न दिएको सशस्त्र प्रहरीका उपरीक्षक नरबहादुर राउतले बताउनुभयो। ठेकेदार कम्पनीको लापरवाहीका कारण हुलाकी राजमार्ग करिब 2 वर्ष बितिसक्दा पनि निर्माण कार्य सम्पन्न हुन सकेको छैन। 2073 साल माघ 8 गते 3 प्याकेजमा 65 करोडको लागतमा ठेक्का भएको राजमार्ग 2076 साल असारमा सम्पन्न हुने पर्ने थियो। फुलेरिया बजारमा नालीको काम सम्पन्न भए पनि गणपति निर्माण सेवाले करिब 2 किलोमिटर सडक कालोपत्र नगर्दा झुलाम्बे सडकमा हिँड्नुपर्ने बाध्यता रहेको स्थानीयले गुनासो पोखेका छन्। खसी बोका राङ्गा लगायत पशु चौपाया बिक्री वितरणको लागि स्थानीय तहको सिफारिस सहित प्रहरीको अनुमति लिनुपर्ने बाध्यताले जिल्लाका पशुपालक किसान साथी खेप्न बाध्य छन्। सिफारिस बिना कसैले बेचबिखनको लागि लैजाँदै गरेको भेटिए प्रहरीले पक्राउ गरी कारवाहीको लागि भन्सार कार्यालय बुझाउने गरेको स्थानीय कृषकको गुनासो छ। भातबाट नेपाल भित्रिने खसी बाख्रा भैँसी र राङ्गाको तस्करी रोक्न यस्तो व्यवस्था गरिएको प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीले बताउनु भयो। पुस्तौदेखि माटाका भाँडा बनाउँदै गुजारा चलाउँदै आएका बर्दियाका कुमालको पेसा सङ्कटमा परेको छ। बजारमा माटाका भाँडा खासै बिक्री हुन छाडेपछि दैनिक गुजारा चलाउन उनीहरूलाई धौधौ भएको छ। गर्मी आममा माटाका सुराही घैँचो बिक्री गरी राम्रै आम्दानी हुने गरेकोमा केही समय यता घरमै फ्रिज हुन थालेका कारण आम्दानीको स्रोत घटेको गुलेरिया 11 की सयजवान कस्करले बताउनुभयो। हवस् त, बर्दिया डायरी आजलाई यति नै। कमलपन्थीलाई बिदा दिनुहोस्। नमस्कार। सहकर्मी कमलपन्थीको बर्दिया डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। औषधिको लागत बढ्दै र माग घट्दै गएको भन्दै रूपन्देहीका औषधि उद्योगहरूले आफ्नो उत्पादन घटाएका छन्। रूपन्देहीमा देशकै ठुला मध्येका 14 औषधि उद्योग छन् जसले करिब 700 प्रकारका औषधि उत्पादन गर्छन्। सिद्धार्थ फार्मास्युटिकल प्रणालीका प्रबन्धक गणेश पाठकले औषधि बनाउने 26 थरीको चापदार्थ आयातमा 13% कर लगाएपछि औषधि उत्पादन खर्च बढेको बताउनुभयो। यही कारण रूपन्देहीका उद्योगहरूले 50%
उत्पादन कटौती गरेको उहाँको भनाई छ। औषधि उत्पादक संघका केन्द्रीय सल्लाहकार सूरज भट्टराईले सरकारले सहजीकरण नगर्दा औषधिका कच्चा पदार्थ आयातमा समेत झमेला बढेको बताउनु भयो। उहाँले अन्तर्राष्ट्रिय बजारमा औषधिजन्य कच्चा पदार्थको मूल्य बढेको, आयातमा झन्झट भएको, लागत बढेको र माग समेत कम भएकाले औषधि उत्पादन घटाएको जानकारी दिनुभयो। तयारी औषधि आयातमा 4% कर लगाएको छ, तर केही औषधि बनाउने कच्चा पदार्थ आयातमा भने 13% कर दिँदै आएको छ। अब सेयर कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजार दोहोरो अङ्कले उकालो लागेको छ। बजार परिसूचक नेप्से आज 12.49 अङ्कले उकालो लागेर 1648.58 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि उल्लेखनीय वृद्धि भएको छ। नेप्सेमा आज 3,52,67,00,000 रुपियाँ बराबरको कारोबार भयो। नेप्सेमा आज कारोबार भएका बैङ्किङ र विकास बैङ्क बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेसँगै समग्र बजारमा सुधार देखिएको हो। सबैभन्दा बढी उत्पादनमूलक कम्पनी समूहको उपसूचक 122.68 अङ्कले उकालो लागेको छ। यस्तै व्यापारको 105.19, जीवन बिमाको 68.93, जलविद्युतको 30.59 र होटेल कम्पनी समूहको उपसूचक 27.59 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 198 कम्पनीका 41,776 कारोबारबाट 1,08,63,456 कित्ता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। सेयर कारोबार हुने साताको पहिलो दिन आज कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा कम्पनी अगाडि रहेको छ। सो कम्पनीको आज 25,92,02,000 रुपियाँ बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको 46 राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले मुलुकलाई एकताबद्ध बनाएर लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। विङ मिल्टन स्थित आफ्नै निवासबाट समर्थकलाई सम्बोधन गर्दै बाइडेनले अमेरिकालाई रातो निलो राज्य नभई संयुक्त राज्यको रूपमा अघि बढाउने बताउनु भएको हो। निर्वाचित बाइडेन अमेरिकाकै इतिहासमा सबैभन्दा पाका राष्ट्रपति बन्दै हुनुहुन्छ। 78 बाइडेनले यसअघि दुईपटक व्हाइट हाउसको बागडोर सम्हाल्ने प्रयास गर्नुभएको थियो। यसअघि 1988 ब्रिटिस लेबर पार्टीका तत्कालीन निल किन्नक को भाषण चोरेको आरोप लागेपछि बाइडेन राष्ट्रपतिको दौडबाट पछि हट्नु भएको थियो। यस्तै सन् 2008 राष्ट्रपतिको पदमा बाराक ओबामाले उम्मेदवारी दिएपछि सो दौडबाट हात झिक्नु भएको थियो। सन् 2008 र 2012 बाराक ओबामा प्रशासनमा बाइडेन उपराष्ट्रपति बन्नु भएको थियो। निर्वाचित राष्ट्रपति र उपराष्ट्रपतिले आगामी जनवरी 20 पद सम्हाल्नेछन्। अमेरिकाको उपराष्ट्रपतिमा निर्वाचित हुनुभएकी कमला ह्यारिस पहिलो महिला हुनुहुन्छ। जातीय अन्यायको मुद्दामा राष्ट्रव्यापी विरोध प्रदर्शन भएको एक वर्षपछि अमेरिकाले अश्वेत तथा पहिलो महिला उपराष्ट्रपति पाउने भएको हो। उपराष्ट्रपति पदमा निर्वाचित ह्यारिसले कार्यालयमा आफू पहिलो अश्वेत महिला भएको भए पनि त्यो नै अन्त्य भने नहुने उल्लेख गर्नुभएको छ। गत नोभेम्बरमा भएको मतदान अन्तर्गत हालसम्म 46 राज्यको मतगणना सकिँदा बाइडेनले 279 इलेक्टोरल मत प्राप्त गर्नुभएको छ। जितका लागि 270 इलेक्टोरल भोट आवश्यक पर्छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको पक्षमा भने 114 भोट परेको छ। मतगणना जारी रहेका एरिजोना र जर्जियामा झिनो मतान्तरले बाइडेन तथा नर्थ क्यारोलिना तथा अलास्कामा राष्ट्रपति ट्रम्प अगाडि हुनुहुन्छ। बेलायती रक्षा विभागले वर्तमान विश्वव्यापी अनिश्चितता र कोरोना भाइरस महामारीका कारण आर्थिक सङ्कटका बीच अर्को विश्वयुद्धको खतरा निम्त्न सक्ने सङ्केत गरेको छ। एक समारोहलाई सम्बोधन गर्दै बेलायत रक्षा विभाग प्रमुख निक कार्टरले क्षेत्रीय तनाव र निर्णयको त्रुटिका कारण अन्तत व्यापक सङ्घर्ष हुन सक्ने बताउनु भएको हो। कोभिड-19 कारण विश्व निकै चिन्ताजनक र अनिश्चित अवस्थाबाट गुज्रिरहेको उहाँले उल्लेख गर्नुभएको छ। तेस्रो विश्वयुद्ध निम्त्न सक्ने भन्दै प्रमुख कार्टरले जोखिमप्रति सचेत हुन आवश्यक रहेको औँल्याउनु भएको स्थानीय सञ्चार माध्यम द स्काईलाई उद्धृत गर्दै बेलायती समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। कोरोना महामारीका कारण सरकारले सामूहिक रूपमा हुने खेल प्रतियोगिता सञ्चालनमा प्रतिबन्ध लगाए पनि 12 भने त्रिकोणात्मक क्रिकेट प्रतियोगिता सञ्चालन भएको छ। अधिकांश क्षेत्रमाथिको प्रतिबन्ध फुकुवा गरेको सरकारले खेलकुदका कोही प्रशिक्षणका लागि मात्र अनुमति केही प्रशिक्षणका लागि मात्र अनुमति दिएको छ। तर कलैया सिटी जेसिसले 3 टिमलाई सहभागी गराउँदै 12 कलैयामा प्रतियोगिता सञ्चालन गरेको हो। प्रतियोगिताको दोस्रो दिन आज कलैया क्रिकेट क्लबलाई 57 पराजित गर्दै वीरगन्ज 11 कलैया जेसिस कप क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। उसले हिजोको उद्घाटन खेलमा मकवानपुर क्रिकेट क्लबलाई 26 पराजित गरेको थियो। कलैयाको सिद्धेश्वर क्रिकेट मैदानमा वीरगन्जलाई दिएको 240 रनको लक्ष्य पछ्याएको घरेलु टोली कलैया निर्धारित 40 ओभरको खेल सकिन एक बल अगावै 182 रनमा आउट भयो। प्रतियोगिता अन्तर्गत भोलि हुने खेलमा कलैया क्रिकेट क्लब र मकवानपुर क्रिकेट क्लब बीच प्रतिस्पर्धा हुनेछ। भोलिको विजेताले उपाधिका लागि पर्सि मंगलबार वीरगञ्जसँग खेल्नेछ।
मैत्रीपूर्ण खेलका लागि बङ्गलादेशमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले आजबाट प्रशिक्षण सुरु गरेको छ। गत बिहिबार ढाका पुगेको टोलीका सबै खेलाडी र अफिसियलको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएपछि टोलीले प्रशिक्षण थालेको हो। टोलीमा 25 खेलाडी र 11 अफिसियल छन्। घरेलु मैदानमा 10 दिनको प्रशिक्षणपछि ढाका पुगेको नेपालले त्यहाँ थप 6 दिन प्रशिक्षण गर्ने मुख्य सचिव बालगोपाल महर्जनले जानकारी दिए। नेपाल र बङ्गलादेश बीच कार्तिक 28 र मङ्सिर 2 गते मैत्रीपूर्ण खेल हुनेछ। दुवै खेल नेपाली समयअनुसार साँझ 5 बजे हुने बङ्गलादेश फुटबल सङ्घले जनाएको छ। सबै खेलाडीको अब 3 चरण कोरोना परीक्षण हुने सङ्घले जनाएको छ। खेलाडीको मङ्गलबार दोस्रो परीक्षण हुनेछ। नोभेम्बर 14 र 17 परीक्षण भएपछि मात्र खेलाडी मैत्रीपूर्ण खेलमा मैदान उत्रनेछन्। आसन्न विश्वकप छनौटको 2 चरणको तयारीमा रहेको टोली कोरोना महामारीपछि पहिलो विदेश भ्रमणमा निस्किएको हो। अन्त्यमा सम्मेलनका प्रमुख प्रसङ्ग पुनः एकपटक। सत्तारूढ नेकपामा 2.5 वर्ष यता कायम विवादका कारण मुलुकको प्राथमिकता उझेलमा सचिवालय बैठक बोलाउने विषयमा अध्यक्ष ओलीद्वारा परामर्श सुरु। नेपालमा पछिल्लो 24 घण्टामा 2,817 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमणबाट मृत्यु हुनेको संख्या 1100 नाग्यो। विदेशमा अलपत्र परेका नेपालीको उद्धार सकिएको निष्कर्ष सहित उद्धार उडान बन्द गर्न सरकारलाई सीसीएमसीको सिफारिस। लुम्बिनी प्रदेशको राजधानी दाङको देउखुरीको राप्ती उपत्यका तोकिएसँगै सो क्षेत्रमा राजधानीका लागि सम्भावित संरचनाको अध्ययन सुरु। प्रदेशसभाको हिउँदे अधिवेशन नै देउखुरीबाट सञ्चालन गर्ने सरकारको योजना। अमेरिकालाई जातीय रङका आधारमा भन्दा पनि एकताबद्ध बनाएर लैजाने जो बाइडेनको प्रतिबद्धता। पहिलो महिला उपराष्ट्रपतिको इतिहास बनाएकी ह्यारिस भन्छिन्, म अन्तिम महिला उपराष्ट्रपति भने होइन। र सरकारको प्रतिबन्धका बावजुद बाराको कलैयामा क्रिकेट प्रतियोगिता सञ्चालनमा, वीरगन्ज 11 त्रिकोणात्मक प्रतियोगिताको फाइनलमा। हवस् त यिनै सँगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई साथी प्रिन्स र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।